सम्पूर्ण सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै आजको भ्लगलाई सुरु गर्दैछु र मेरो भिडियोलाई तपाईँहरूले मन पराइदिइरहनु भएको छ यसको लागि आन्तरिक हृदयबाट धन्यवाद। अनि मेरो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि पुरानोहरूलाई अन्तिमसम्म स्किप नगरिकन मेरो च्यानललाई हेरिदिनु हुन निवेदन गर्छु। र आज चाहिँ म फेरि आएको छु धेरै दिन बादमा बजार, अघि नै आएको म बजार, र के अरे म चाहिँ हिजो डक्टर देखाएको थिएँ नि त साथीभाइ, तपाईँहरूलाई म अब सबै कुरा सेयर गर्दैछु किनकि तपाईँहरू मेरो युट्युब फ्यामिली हुनुहुन्छ है, मेरो प्रत्येक भिडियोहरू हेरिरहनु भएको छ, मेरो जानकारी पाइरहनु भएको छ, अनि नै म तपाईँहरूलाई सेयर गर्न पनि चाहन्छु किनभने चाहिँ म चाहिँ अलिक अस्वस्थ भएँ अन्त मलाई अलिक फेरि विक फिल भयो। मलाई चाहिँ स्टार्टिङ चाहिँ मेरो आमा बित्नु भएको थियो, त्यहाँदेखि चाहिँ म अलिकति इमोसनल भएँ, त्यति चाहिँ मलाई बेलुका भएपछि टेन्सनहरू हुनु थाल्यो के भयो, अहिले पनि मलाई शान्ति लाग्दैन है, आमा भन्ने कुरा नराम्रो मनमा क्या छाप बस्दो रहेछ। के अरे आमा बित्दा चाहिँ भयङ्कर ठुलो चोट पर्दो रहेछ, संसारमा चाहिँ कोही नभएको जस्तो हुँदो रहेछ है, त्यो कुराहरूलाई निरालिरा चाहिँ मलाई अलिकति त्यो कस्तो भनौँ न अब के भन्छन् त्यसलाई एन्जाइटी टाइपको जस्तो फिल हुन थाल्यो है आफैलाई। अन्त त्यहाँदेखि चाहिँ मैले डक्टरलाई देखाएको थिएँ, अनि कतिवटा खानेकुराहरू पनि बारिराखेको छु है, मिल्क प्रडक्टहरू केही खाएको छुइनँ, अनि म भेजिटेरियनै हुँ अहिले। अन्त त्यसो गर्दाखेरि चाहिँ एकदमै त्यो फ्रुटले मात्रै चाहिँ भएन मलाई, किनकि अहिलेको खानाहरू पनि त्यति राम्रो छैन, अन्त चाहिँ धेरै मलाई प्रब्लम होला जस्तै भयो, विकमै फिल भयो, एकदम त्यो के अरे गलेको जस्तो थाकेको जस्तो, इम्युनिटी एकदमै नभएको जस्तो हुन थाल्यो। अन्त चाहिँ म डक्टरलाई देखाउनुको लागि आएको, हिजो देखाएको थिएँ, अन्त डक्टरले अब धेरैवटा टेस्टहरू लेखिदिनु भयो है, अब टेस्ट पनि गर्नुपर्ने नै हुन्छ किनकि खोटीहरू पुगेपछि त मान्छे अलिकति अलग्गै बस्नु पर्छ, कतिवटा अब हर्मोनको चेन्जेसहरू हुन्छ शरीरमा है लेडिजहरूको त झन्, अन्त टेस्टहरू लेखेँ र म चाहिँ अघि नै आएको, घरमा खाजा साजा बनाएर है सबैलाई ब्रेकफास्टहरू दिएर आफू चाहिँ टिफिनमा बोकिओरी आएको थिएँ, अनि आएर चाहिँ मेरो एमटी स्टोमक ब्लडहरू टेस्ट गर्नुपर्ने थियो, अन्त कतिवटा ब्लड टेस्ट गरेपछि चाहिँ फेरि मैले ब्लड दिएर के अरे ब्लड दिइसकेर अन्त फेरि टिभी पनि गर्नु थियो नि त सुगर हो, अन्त त्यसको लागि चाहिँ फेरि त्यहाँ लन्च बोकेर के अरे टिफिन बोकेर आएको थिएँ, अन्त त्यहीँ बसेर खाइओरी अन्त अहिले चाहिँ म बजारतर्फ लागेको छु, बजार चाहिँ निकै घमाइ, यहाँनिर यही भिडभाड पनि तपाईँहरूले देख्नुहुन्छ, आज चाहिँ यहाँ स्याटरडेको हाट हो, कालिम्पोङमा चाहिँ स्याटरडेको हाट चाहिँ यस्तो अरे नि त, फेरि एउटा जोक्स पनि छ क्या, पान नखानेर पनि स्याटरडे चाहिँ पान खान्छ अरे नि त यहाँनिर, त्यस्तो छ अरे नि त हो मैले सुनेको, अन्त पान खानुको लागि भए पनि टाढो टाढोबाट चाहिँ मानिसहरू चाहिँ हाट बजार आउने गर्छन् अरे, र म पनि अब यहाँ पान त खाने होइन साथी पनि, तर यहाँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ जाँदैछु, हेर्दै जानुहोस् मेरो भिडियोलाई एकदम तपाईँहरू स्किप नगरी जो जो मेरो पुरानो भ्युअर्सहरू हुनुहुन्छ हेरिदिइरहनु भएकै छ, माया सपोर्ट दिइरहनु भएकै छ, अन्तखेरि अरूले पनि जो जोले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दै अब म जाँदैछु, तपाईँहरूलाई देखाउँछु ल के रहेछ के गर्छ हाम्रो गाडीको लाइन है, यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ सिलगढी जाने बस पनि जाँदैछ, यी साथीभाइ यसरी जान्छ यहाँबाट स्ट्यान्डबाट छुटेको बस हो, यहाँ तपाईँहरूलाई एकपल्ट म देखाउँदैछु है, डिएस गुरुङ रोड कालिम्पोङको, यहाँ चाहिँ फ्रुट्स दोकान छ है, एकदम दामी दामी फ्रुट्सहरू फ्रेस फ्रेस फ्रुट्सहरू यहाँ पाइन्छ है, यहाँनिर यसो डिएस गुरुङ रोडमा चाहिँ यस्तो छ है, टाढो टाढो बस्नुहुने आदरणीय महानुभावहरूलाई पनि कालिम्पोङको टुर चाहिँ म भिडियो मार्फत गराउँदैछु, तपाईँहरूले हेर्न नभुल्नु होला, यसलाई चाहिँ भनिन्छ सिके चोक, मैले कतिवटा मेरो पुरानो भिडियोहरूमा देखाइसकेको छु, अनि तपाईँहरूले नयाँ जो जो हुनुहुन्छ उहाँहरूले त हेर्नुभएको छैन होला, र जो जो पुरानो मेरो भ्युअर्स हुनुहुन्छ उहाँहरूले त सिके चोकलाई हेरिसक्नु भएको छ, मैले कतिवटा भिडियो बनाइसकेको छु र पनि म बनाउने गर्छु, हाटमा आएको बेला चाहिँ तपाईँहरूलाई केही नयाँ कुराहरू देखाउने कोसिस गर्छु, यहाँ चाहिँ हाम्रो दिदीको दोकान अर्ग्यानिक छुर्पी आइसकेको छ, सजनाहरू गट्टा मुला त दामी रहेछ त दिदी, मुला
देखाउन त एउटा आइसले सबै एक किसिमको सब्जी वर्षभरि बेच्नुहुन्छ है दिदीलाई धन्यवाद उहाँहरूले फलाएर ल्याइदिनुहुन्छ बजारमा र नै हामी किनेर खान पाउँछौँ काँक्रा चाहिँ 150 रुपियाँ केजी मुला चाहिँ कसरी बिटा ठिकै छ मुला चाहिँ कसरी थियो सागसँगैको छुट बिचा कति कति सजना पनि एकदमै भिड हुन्छ नि त मान्छेको चलपल बेसी अब म हाटमा पुगेकै छुइनँ हाटमा चाहिँ पुगेकै छुइनँ साथीभाइ म अहिले भर्खर यहाँनिर सिकेको एकजना हाम्रो दिदी हुनुहुन्छ फेमस दिदी पहिलादेखि नै अर्ग्यानिक सब्जी बेचेर बस्नु भएको दिदीसँग एकछिन कुराकानी गरेँ हजुरहरूलाई पनि देखाएँ अन्त सब्जीहरू चाहिँ दामी दामी रहेछ 4 माइल 3 माइलबाट आउँदो रहेछ यहाँ चाहिँ दामी दामी छुर्पीहरू सुपारीहरू पनि बेच्ने गरेको पाउँछौँ है हाटको ओह्रालोमा चाहिँ यहाँ चाहिँ अहिले म आइसकेँ सागको खानीमा आमा डल्ले पनि दामी दामी आएको रहेछ है ए इलामको डल्ले लु है इलामको डल्ले हेर्नुहोस् है साथीभाइ यहाँनिर फरेन कन्ट्री कोबाट रहेछ त गाकी आउँ यहाँ के सागपात पनि लैजाउँ है सुङ्गा कस्तो गर्नु हुन्छ कालिम्पोङको बजारमा त फरेन कन्ट्रीको डल्ले पनि आइसकेको रहेछ साथीभाइ तपाईँहरूलाई म देखाउँदै गएँ अलिक काँचो काँचो छ कि क्या आज चाहिँ साथीहरूलाई म नयाँ नयाँ सब्जीहरू देखाउँदैछ यहाँनिर चाहिँ लाल क्याबेज पनि रहेछ यहाँ रहेछ फेरि यस्तै दामी फुल एकदमै दामी रहेछ यहाँनिर ग्ल्याडियस फुलेको रहेछ यहाँनिर अब म किन्छु टमाटर क्यामेरा पनि छ नि यहाँ आउँछ नि भरे बेलुका फेरि कति छिटो छिटो फल्छ हौ करेलाहरू है अम्मा कसरी हौ यो करेला बाबरे 200 रुपियाँ किलो करेला सिल्लेरीको साग सिम्रायो सिल्लेरीको साग हरियो मकै पनि आएछ खबर ठिक छ अरविन्द भैया त सुनसान छ त मान्छे छ नि त मान्छे छ नि त दोकानमा आउँछ म आएपछि त भिड लाग्छ नि फेरि बजारको रौनक चाहिँ यस्तै छ साथीभाइ यहाँ म पनि 2 झोला बोकेर चाहिँ हिँड्दैछु तर तपाईँहरूलाई पनि देखाउँदैछु के भेट्छु नयाँ नयाँ चिज पनि देखाउँदैछु पुरानो चिज पनि देखाउँदैछु र तपाईँहरूले आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ मेरो भिडियो भनेर स्याटरडे चाहिँ एकदम ठुलो हाट भन्छ नि त यहाँनिर कालिम्पोङको स्याटरडेको हाटलाई चाहिँ ठुलो हाट भन्छ यहाँ चाहिँ अलिक धेरै मान्छेहरूको रमझम छ यो चाहिँ पुरानै हाट हो पहिलादेखि नै स्याटरडे लागेको हेर्नुहोस् है घाम लागेको छ ए अब तपाईँहरूलाई म देखाउँदै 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 घरतर्फ जाँदैछु र साथीभाइ अब चाहिँ म हाट बजारबाट निक्लेर स्ट्यान्डतर्फ जाँदैछु हाम्रो गाडी चढेर घर जाने जग्गा हेर्नुहोस् यस्तो छ त्यहाँ चाहिँ निकै भिडभिड हुने गर्छ नि त यो स्ट्यान्ड चाहिँ डिएस गुरुङ रोडको स्ट्यान्ड यहाँनिर चाहिँ पुरा मान्छेहरूको खाँचाखाँच हुने गर्छ र अब आजको भिडियो चाहिँ तपाईँहरूलाई मैले यस्तै देखाउन सकेँ के अरे आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले मोटामोटी चिजहरू मात्रै देखाएँ के कस्तो लाग्छ मनपर्छ होला मन पराइदिइरहनु भएछ अवश्य पनि मनपर्छ होला भन्ने आशा राख्दैछु यसै साथीभाइ यो चाहिँ दबाई दोकान हो यहाँ दबाई दोकानमा चाहिँ मान्छे कति बिघ्न भिड तपाईँहरूले देख्न सक्नुहुन्छ यी यस्तो छ अहिलेको स्थिति चाहिँ के छ भने खाना नखाएर भए पनि दबाई खानुपर्ने स्थिति छ एकदम चिन्ताको विषय हो यो किनभने घरमा सबैको घरमा बिमारी छँदैछ एक एकजना त छँदैछ र यो चाहिँ खानपानको रड्डी भएर होला यो चाहिँ सागसब्जीहरू राम्रो छैन है अन्त अर्ग्यानिक भन्ने छैन त्यही कारण चाहिँ यस्तो भएको होला
जहीँ पनि हामी दबाई दोकानमा भिड देख्छौँ, हस्पिटलमा भिड देख्छौँ, यो चाहिँ ठुलो चिन्ताको विषय छ मलाई त्यस्तो लाग्छ। र तपाईँहरू पनि सतर्क रहनुहोस्, होसियारी रहनुहोस्, राम्रो खाना मात्रै खानुहोस्, नराम्रो खाना नखानुहोस् भन्न चाहन्छु मेरो भिडियो मार्फत। हजुर, अब चाहिँ म यहाँनिर ल्याबोरेटरीमा आइसकेको छु, अब चाहिँ मेरो यहाँनिर ब्लड टेस्ट हुन्छ, तपाईँहरूलाई देखाउँछु ल। अघि एकपल्ट फेरि गएर गरेर गएको, अब फेरि अब पिपीको चाहिँ खाइवरि आएको नि त, अन्त देखाउँछु तपाईँलाई यहाँ के चाहिँ। हजुरहरूलाई म एउटा कुरा चाहिँ यहाँनिर सेयर गर्नु लागिरहेको छु, किनभने यो चाहिँ हामीले गर्नै पर्छ। म्युनिसिपालिटीले चाहिँ कालिम्पोङमा चाहिँ एकदमै राम्रो फेसिलिटी दिनुभएको छ, चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद। अन्त यहाँ हेर्नुहोस् है, सबै कुरा टेस्टहरू गरेको चाहिँ यहाँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ। हेमोग्लोबिनहरू 50 रहेछ है, सिबिसिएसआरहरू 120, म एक एकवटा पढेर सुनाउँदिनँ, तर तपाईँहरूले देख्नु सक्नुहुन्छ। यसरी यहाँनिर धेरै डिस्काउन्ट गरेको रहेछ, र जे पनि तपाईँहरूलाई टेस्ट यहाँ आउनु सक्नुहुन्छ। र म पनि अहिले यहाँनिर टेस्टै गर्न आएको छु, अनि मेडिसिनहरू सबै 50% तपाईँहरूले डिस्काउन्टमा पाउनु रहेछ। यो चाहिँ कालिम्पोङ म्युनिसिपालिटीले यहाँनिर तपाईँहरूले हेल्पलाइन नम्बर पनि रहेछ, कल गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् है, यहाँनिर सबै किसिमको टेस्टहरू हुँदो रहेछ। कालिम्पोङ म्युनिसिपालिटी अफिस हो यो चाहिँ, र यसकै छेउमा चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर है जो जो यहाँ नजिकै बस्छ है, कालिम्पोङको नजिकै वरिपरि बस्नुहुन्छ अनि कालिम्पोङमै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ टेस्ट गर्नुको लागि चाहिँ एकदमै यहाँ फेसिलिटी छ। राम्रो टेस्ट तपाईँहरूले एकै दिनमा रिपोर्ट पनि कलेक्ट गर्न सक्नुहुन्छ, अनि यो टेस्टको रिपोर्टहरू एकदमै राम्रो छ, र तपाईँहरू पनि आउन सक्नुहुन्छ। म पनि अहिले यहाँनिर बसिरहेको छु साथीहरू, साथीभाइ अब चाहिँ के अरे ब्लडहरू पनि निकालिसकेँ, के गर्नु है, जिन्दगीको गोरेटोमा कहिले दुःख कहिले पीडा भनेको जस्तै कहिले कहिले बिमारी पनि हुँदो रहेछ है, सबैलाई समेटेर हिँड्नुपर्ने रहेछ। र एकदमै राम्रो लाग्यो यहाँनिर, एकदम भाइ बहिनीहरू पनि एकदमै राम्रो बिहेभ है, राम्रोसँगले काम गर्नुभएको है। मेरो भिडियो मार्फत म्युनिसिपालिटीको चेयरम्यान सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किनभने धेरै टेस्टहरू गर्दाखेरि त अब धेरै लाग्छ नि त, टेस्टहरू महँगो छ है, अन्त सबैलाई सोचेर नै सरले चाहिँ डिस्काउन्टमा यहाँनिर खोलिदिनु भएको छ, र हामी सम्पूर्णलाई फाइदा पुगिरहेको छ। सबैको पक्षबाट म धन्यवाद दिँदैछु यहाँबाट हजुरलाई। अब चाहिँ म जाँदैछु बजार, यो चाहिँ म्युनिसिपालिटी एरिया हो हाम्रो, यहाँ म्युनिसिपल अफिस छ यहाँनिर पर है, तपाईँहरूलाई ब्याक साइडबाट मात्रै देखाउन सकेँ। यहाँनिर डक्टर अम्बेडकरको स्ट्याचु तपाईँहरूलाई देखाउँदैछु, अन्त के अरे अब म चाहिँ ब्यागहरू राखिराखेर आएको छु, अनि ब्यागहरू आफ्नो कलेक्ट गरेर चाहिँ अब म घरतर्फ जाँदैछु। सब्जीहरू गरेको छु साथीलाई, तपाईँहरूलाई देखाएँ मैले हाट बजारको दृश्य पनि, र अब तपाईँहरूलाई म एकैचोटि घरमा नै भेट्नेछु, त्यति जेलसम्मको लागि मेरो भिडियोलाई हेरिरहनुहोस्, हेर्दै बस्नुहोस्, प्रतीक्षा सर्नुहोस्, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होटल सिल्भर ओक्स, यता चाहिँ हामी जान्छौँ घरतर्फ जाने बाटो हाम्रो, यता चाहिँ हो बजार जाने बाटो। म पनि अब एकछिन बस्छ चाहिँ म पनि घर जान्छु, र तपाईँहरूलाई म देखाउँछु मेरो काम सबै सके। साथीभाइ तपाईँहरूले मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, हेर्दै जानुहोस् मेरो भिडियो। र अहिले चाहिँ साथीभाइ पशुपतिको दर्शन, सिद्राको व्यापार भनेको जस्तै टेस्ट फेस्ट पनि गरेँ, हाट बजारको कामहरू पनि गरेँ, सागसब्जी फलफुल सबै ल्याउनु पनि पाएँ, अनि तपाईँहरूलाई भिडियो देखाउनु पनि पाएँ, अन्त अहिले चाहिँ म घर आइपुगेँ। छोरालाई चाहिँ पुरा जाडो भइरहेको रहेछ, मलाई चाहिँ पुरा गरम भयो, र यस्तै भयो आजको भिडियो तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै फेरि म अर्को भिडियोमा तपाईँहरू समक्ष मिल्ने नै छु। त्यो दिनसम्मको लागि तपाईँहरू मेरो भिडियो हेर्दै जानुहोस्, नयाँ हुनुहुन्छ भने मेरो लिङ्कमा गएर पुरानो पुरानो भिडियोहरू पनि हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै तपाईँहरूबाट बिदा लिँदैछु गाइज। फेरि म अर्को भिडियो भेट्नेछु, त्यो दिनजेलसम्मको लागि तपाईँहरू हाँस्दै खेल्दै
खुशी भएर बस्नुहोस्। बाई बाई।